पहिरोको जोखिम कम गर्न हामीले समुदाय स्तरमै विभिन्न उपायहरू अपनाउन सक्छौँ। तर यी उपायहरू अपनाउनु अघि पहिरोको पूर्व संकेतहरूबारे जानिराखौँ। जमिनमा चिराहरू परेको देखिनु, रुख बिजुलीका खम्बा वा घरहरू ढल्किँदै जानु, पानीको मूलहरू अस्वाभाविक रूपमा सुक्नु वा धमिलो हुनु अथवा नयाँ ठाउँमा देखा पर्नु, भिरालो जमिनको बाहिरी सतह बग्न थाल्नु वा ढुङ्गा माटो खस्न थाल्नु, यी पूर्व संकेतहरूबारे सधैँ सचेत र चनाखो रहनुपर्छ। अब पूर्व तयारीका उपायहरू सुन्नुहोस्। वर्षायाम अगाडि नै आफ्नो समुदायमा मिलेर पानीका मुहान, कुलेसो, नाला र भलहरू व्यवस्थित गर्ने र ठुलो पानी पर्दा कुलेसोलाई खोलैतर्फ फर्काउने, खोला किनार र पहिरो जान सक्ने भिरालो क्षेत्रमा घर तथा स्कुल जस्ता संरचना नबनाउने, जोखिमपूर्ण ठाउँमा बसोबास भए सुरक्षित ठाउँमा पहिले नै सर्ने, अव्यवस्थित बाटो विस्तार र रुख कटानमा रोक लगाउने र सडक वरिपरि वृक्षारोपण गर्ने, चिरा परेको वा धाजा फाटेको जमिनलाई चिम्टाइलो माटो खाँदेर पुरिदिने र प्लास्टिक अथवा त्रिपालले पानी नपस्ने गरी छोपिदिने। पहिरोको जोखिम कम गर्ने यी सबै उपायहरू अपनायौँ भने धेरै हदसम्म क्षति कम गर्न सकिन्छ। विपदपूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।